मैले आफ्नै लागि पनि बेस्ट टाइम दिने टाइम थिएन सो कामको लागि र करियरको पछाडि मात्र भागेको रहेछु कि कसैलाई पनि त्यति धेरै टाइम थियो दिन पाएँ हजुरबा हजुरमुवाहरूले मामा माइजूले सबले धेरै पैसा दिने कि मलाई अनि मेरो बहिनी भाइले जहिले फाइट गर्थ्यो मलाई किन धेरै दिएको सेयर गरौँ अनि त्यो पैसाको भ्यालु हुन्छ नि त्यो बेलामा अब सबै अरूले गिफ्ट दिने भएर होला एकदमै महत्त्व थियो त्यो कलेक्सन गर्ने नयाँ नयाँ पैसा तास खेल्ने सायदै अब फेरि बच्चा हुन पायो हुन्थ्यो फर इक्जाम्पल अब कफीकै लागि भनौँ न किचनको सामानहरू यस्तो डेकोरको सामानहरू बढी किन्थेँ त्यो पैसाले चाहिँ यहाँको इष्टदेवको हुनुहुन्छ गणेश भगवान् भैरव जान्छु अब ब्याचलर मास्टर्स गर्दा पनि लाइक गाडीमा जाँदा पनि हुन्छ नि कम्पेयर गर्दा चाहिँ मलाई जे अपग्रेड हुनु पर्थ्यो कि चाहियो टाइपको स्वभाव थियो एकदमै ह्याप्पी सुत्नै दिँदैनन् फेरि त्यस्तो त्यो पैसा सैसा धेरै त्यो डिमान्ड होइन कि त्यो रहर के रमाइलो हुने कि स्कुलिङ टाइममै हो हामी बच्चा हुँदाको कुरा अब जस्तो लेहेङ्गा कि अब 6-7 मा पढ्दाखेरि होस् 5 मा होस् लेहेङ्गा चाहिने कि लागेको बानी स्पेसिफिक के बनाउनुहुन्छ कति धेरै आइटम बनेर आउँछ मटन लाइक सबै फ्राईहरू पक्कोहरू यस्तो हुन्छ नि प्रोफेसनली त होइन मलाई त्यस्तो धेरै पकाइराखेको पो त्यस्तो टेस्टहरू बनाउन आउँछ होइन तर पनि मम्मीहरूले भन्दै भयो तिमी साइडमा बस्छ तिमी किचनमा आयो सब काम बिग्रिन्छ भन्छ तर पनि बनाउन कोसिस गर्छु नेपाली खाना त हो नि त्यही अचार लाइक मटन यस्तै म्यागजिनहरूबाट पत्रपत्रिकाहरूबाट हामी कलाकारको बारेमा र विभिन्न सेलिब्रिटिजको बारेमा धेरै जानकारी पाइरहेका हुन्छौँ त्यसै गरी आज हामीले तयार पार्न लागेको यो कार्यक्रमबाट तपाईँलाई हामी श्वेता खड्काजीको विभिन्न रूप रङ्ग प्रस्तुत गर्ने जमर्को गर्दैछौँ अब हुन त उहाँलाई हामी कलाकारको रूपमा चिन्छौँ अनि बिजनेस वुमनको रूपमा चिन्छौँ अरू पनि पक्ष होलान् जुन हामीले एक्सप्लोर नगरेको थाहा नभएको हजुर यहाँ यो म्यागजिन हुँदाखेरि यो ठ्याक्कै याद आयो कि हेर्दाखेरि लाइफस्टाइल कलाकारहरूको कति धेरै लाभिस छ त्यो बाहेक हामीले नदेखेका केही पक्ष रमाइला पक्षहरू पनि हामी यो कार्यक्रममा आज प्रस्तुत गर्ने जमर्को गर्दैछौँ आशा गर्छु यहाँले हेरेर साथ दिनुहुनेछ स्वागत छ यहाँलाई कार्यक्रममा श्वेताजीको अफिसमा आउनको लागि हामी सौभाग्य पाएका छौँ धेरै धेरै धन्यवाद थ्याङ्क यू आज हामी त यो वाल अफ मेमोरिज अगाडि छौँ यहाँनिर होइन यहाँ दर्शकहरू देख्न सक्नुहुन्छ उहाँको मन्छुले यादहरू मेटिएका राम्रो तस्विरहरू राख्नु भएको छ सो आई भेरी मच फन्ड अफ पिक्चर्स हो फोटोहरू मनपर्छ यहाँलाई मनपर्छ मनपर्ने व्यक्तिहरू हुन्छ नि आफ्नो मेमोरिजहरू चाहिँ कलेक्सन गर्नु मन लाग्छ कहिले बनाउनु भएको थियो सबै यो त हामीले अफिस डिजाइन गर्दा नै हो अझ धेरै पिक्चर्सहरू राख्न बाँकी छ यो हामीले ट्रीको कन्सेप्टमा आर्ट गरेको छौँ होइन त्यसको तल उसमा धेरै पिक्चर्सहरू एड हुन बाँकी छ तपाईँको मिटिङ रुम होइन अफिसको मिटिङ सो यहाँ अब अहिलेको जल्दबल्दै कुराहरूबाट सुरु गर्नु जस्तो लाग्यो है कोभिड-19 छ हामीले अघि यहाँ सुनेका थियौँ कि तपाईँहरूको पनि धेरै टाइमसम्म चाहिँ अफिस बन्दै भयो एक तपाईँहरूको हस्पिटालिटीको बिजनेस पनि ठप्पै थियो होइन तपाईँ कन्स्ट्रक्सन बिजनेसमा पनि हुनुहुन्छ सो अहिले कसरी बानी चलिरहेको छ तपाईँको कम्पनीले अथवा कसरी अघि बढिरहेको छ यस्तो भयो अब यो कोभिड मैले मात्र फेस गरेको होइन हाम्रो होल अब वर्ल्डले नै फेस गरिरहेछ योबाट बन्द गरेर भन्दा पनि बचेर योसँग लडेर अगाडि बढ्नुपर्छ जस्तो लाग्यो अनि सबैलाई कति दिन घर बस्ने होइन कामहरू पनि कति दिन स्टप गर्ने मुभ अन हुनै पर्यो अब मभन्दा पनि मसँग काम गर्ने हाम्रो टिम जो चाहिँ अलि लेबर वर्कर्सहरू भयो साइडमा काम गर्ने कति पिटी कन्ट्र्याक्टरहरू उहाँहरूको फ्यामिलीहरू उनीहरू रेन्टमा बसेर सर्भाइभ गरिरहेछ नि त अनि उहाँहरूको लागि सोचेर पनि होइन काम त गर्नैपर्छ हो भनेर बरु जति पनि हामीले अवेरनेस त्यो उसको चिजहरू सेफ्टीहरू युज गरेर नै काम गरिरहेछ 3 महिना त झन् घरबाट बाहिर कोही निस्किने आँट पनि गर्नु भएको थिएन तपाईँको मानसपटल कस्तो थियो कसरी सुरु गर्ने काम होइन कुनै डर पनि छ बाँचेला कि मरेला भनेर त्यसरी ल्याएको छौँ हामीहरूसँग कोभिड-19 होइन +2 गरेदेखि नै सायद मैले फ्यामिलीलाई टाइम दिएको थिइनँ हुन्छ नि जहिले करियरको पछाडि कामको पछाडि प्रोग्राम यतिसम्म फिल भयो कि साँच्चैकै मेरो फ्यामिलीले यति अन्डरस्ट्यान्ड नगरिदिएको भए म यहाँ हुन्न थिएँ हुन्छ नि जहिले पनि टाइम दिएन भन्ने क्वेसन त हुन्थ्यो तर यो कोभिडले चाहिँ मलाई फेरि फ्यामिलीमा
रिअट्याचमेन्ट अब हुन्छ नि उहाँहरूको दुःख सुखमा धेरै टाइममा इङ्गेज हुन पाएँ, परिवारको महत्त्व अझ धेरै फिल गर्न पाएँ होइन। र कोभिडको सर्भाइभमा हामीले के फिल गऱ्यौँ भने मान्छेहरू पैसाको लागि भनौँ, कामको लागि भनौँ, जेको लागि पनि भागिरहेछ नि त। आफ्टर अल आफ्नो फ्यामिली पनि चाहिने रहेछ सँगसँगै हुन्छ नि, त्यसलाई पनि हामीले गुड टाइम दिनुपर्ने रहेछ भन्ने कुरा फिल भयो। अब चाहिँ म जति बिजी भयो नि जे भयो भने फ्यामिलीको लागि पनि टाइम छुट्याउँछु जस्तो फिल भयो। 3 महिनामा त्यो आत्मबोध गर्नुभयो है। अब फ्यामिलीकै कुरा गर्दा तपाईँको 2जना फ्यामिली हुनुहुन्छ होइन। हाम्रो आदरणीय श्रीकृष्ण दाईको फ्यामिली हुनुहुन्छ, आफ्नै फ्यामिली हुनुहुन्छ। कसरी छुट्याउनुहुन्छ कि लाइक कुनै प्लानिङ छ अब हुन्छ नि यो विकेन्ड एउटा फ्यामिलीसँग बसेर कसरी मिलाइरहनु भएको छ? त्यस्तो छैन। अब हामी टिममा छौँ होइन, कति उहाँहरूको फ्यामिलीहरू पनि हामीसँगै बिजनेसमा यो जस्तो हाम्रो अफिसमै काम गर्नुहुन्छ होइन। धेरैजना भेट भइरहन्छ कर्पोरेट हिसाबले। र अहिले चाहिँ त्यस्तो पहिल्यैदेखि नै यो विकेन्ड उहाँहरूलाई यो विकेन्ड छैन, उहाँहरू बाहिर हुनुहुन्छ, केही फ्यामिलीहरू अस्ट्रेलियामा हुनुहुन्छ। र अहिले कोभिडले गर्दा डिस्टेन्सको लागि उहाँहरू पनि कसैलाई पनि भेट्ने र यो इन्भाइरोमेन्टमा हुनुहुन्न। अनि त्यो कारणले गर्दा पहिला पनि कहिलेकाहीँ अकेजन प्रोग्रामहरू लाइक अब केही वेडिङ फङ्सनहरू घरमा केही त्यस्तो कार्यहरू भयो भने मात्र भेट्थेँ। त्यो कारणले गर्दा चाहिँ त्यस्तो चाहिँ छैन। आफूलाई पनि टाइम निकालेर भनिहालेँ नि मैले, आफ्नै लागि पनि बेस्ट टाइम दिने टाइम थिएन। सो कामको लागि र करियरको पछाडि मात्र भागेको रहेछु कि कसैलाई पनि त्यति धेरै टाइम त्यो दिन पाएको रहेनछ कि। एउटा धुन तपाईँलाई आवश्यक थियो जीवनमा, किनकि एउटा फेज जमाउनु भयो, त्यो फेजबाट स्किप हुनको लागि पनि तपाईँलाई एउटा धुन चाहिन्थ्यो, त्यो कामले बनाउनु भयो, लागिरहनु भएको छ आजको दिन। सो यहाँ चाहिँ बस्दाखेरि आई ह्याभ टु टक अबाउट युर टायर होइन। अफिसमा हुन्छ अभियसली यु डोन्ट कम इन दिस वे एभ्री डे होइन, जहिले पनि यसरी त आउनुहुन्न होला। हजुर, कहिले आउँदिनँ, सायद सरप्राइज भइरहेको थियो आज गार्डहरूदेखि सबै स्टाफहरू ओ म्याम आज के छ भनेर पहिला सोधिसक्यो। यो अफकोर्स दसैँ भाइब्स हो, दसैँ आइरहेको छ, धेरैजनाले धेरै अब नयाँ नयाँ कुराहरू पनि स्टार्ट गर्नुहुन्छ यो टाइममा। प्लस ओर्नी बुटिकले मलाई डिजाइन गरेर पठाइदिनु भएको यो आउटफिट। सो एउटा फङ्सनको लागि रेडी भएरै आएको। अब किनभने भ्याइँदैन नि त, फेरि अफिस वेयरमा आयो, फेरि चेन्ज गर्यो। आज धेरै सेड्युलहरू बाहिर मिडियामै छ, प्रोग्रामहरूमा जानु छ, त्यही भएर प्रोग्राम एक्सपोज हुने टक्क मेन्टेन गरेर हुन्छ। अदरवाइज कपाल बन्द बाँधेर हिसाब मेकअप पनि हुन्न, गग लाग्यो कुदियो होइन, लाइक अलवेज फर्मलमा हुन्छु म। आज चाहिँ बनेर मेरो स्टाइलिस्टहरूले त्यही गर्छ, लाइक उनीहरूले नै याद गर्छ कहाँ के लाउने के गर्ने, उनीहरूले क्यारी गरेर हुन्छ। मलाई सजिलो हुन्छ होला तपाईँको लागि त, इट्स लाइक भेरी इजी, किनकि यु हेभ समबडी टु थिङ्क अबाउट यर लुक होइन। तपाईँको लुक मात्र कसो राखिदिने भनेर लागि होइन, पहिला नै मैले इन्फर्म गर्नुपर्छ। जस्तो मेरो काम गर्ने टिमहरूले नै कोअर्डिनेट गरिदिनुहुन्छ र मेरो स्टाइलिस्ट ज्योति उहाँले अब यो गर्ने यो फङ्सनमा यो गर्ने, उनीहरूले सब रेडी गरिदिन्छ, अरेन्जमेन्ट गरिदिन्छ। जस्ट गयौँ मेकअप गरेर चाहिँ नि फोनमा काममै टेन्सन हुन्छ। त्यही हो, अलि एउटा मान्छेले धेरैवटा काम सम्हाल्दा चाहिँ अलि इम्ब्यालेन्स हुन्छ जस्तो फिल भयो। काम धेरै गऱ्यो भने पनि कहिलेकाहीँ हाम्रो मेमोरी पावरले काम गर्दैन भन्छ नि, त्यस्तो कति हुन्छ। मेरो त गाडीको साँचो कति बिर्सिन्छु, वालेट बिर्सिन्छु, फोन बिर्सिन्छु, कहीँ सपिङ गयो भने अब कीहरू त्यहीँ छोडिदिन्छु। पछि मेरो भाइहरू बहिनीहरू जति पनि मेरो स्टाफहरू छ नि, पीहरू भयो, त्यही कुरा चाहिँ याद गरेर हिँडेर हुन्छ क्या। धेरै नै स्ट्रेस भयो भने चाहिँ राखेको ठाउँ पनि बिर्सिँदो रहेछ कि, त्यो चाहिँ मलाई फिल हुन्छ। खोइ आई डोन्ट नो, मलाई मात्र हो कि अरूलाई पनि धेरै काम गरेपछि त्यो स्ट्रेस चाहिँ हुन्छ, रोबोट होइन सबै हुन्छ नि त, त्यो केही न केही छुटिरहेको हुन्छ। दसैँको कुरा गरिहाल्नु भयो होइन। सो योपालिको दसैँ कसरी आउँदैछ? एकदमै हर्षोल्लास छ कि अथवा यो कोभिड-19ले गर्दाखेरि एकदम स्लो दसैँ छ? मेरो दसैँ जहिले पनि हर्षोल्लास नै हुन्छ। सरी म नेपाली रमाइलो हुन्छ। दसैँलाई तिहारलाई हामी एकदमै राम्रो रूपमा मनाउँछौँ। अफकोर्स कोभिडले इफेक्ट गरेको छ, धेरैजना टाढोबाट आउने गेस्टहरू आउन सक्नुहुन्न। अनि हामी फ्यामिलीसँगै रमाउँछौँ। लाइक भ्याली बाहिर पनि म चितवनसम्म जान्छु होला, चितवनमा पनि धेरै रिलेटिभ्सहरूसँग हुन्छ, फङ्सन हुन्छ, फ्यामिलीसँग रमाउँछ। यही टाइम हो जस्तो लाग्छ।
दसैँको सानो बेलाको कुरा गरौँ जस्तो लाग्यो होइन दसैँ बाल्यकालमा हुँदा अझ बढी महत्त्व राख्ने चाड हो है बाल्यकालको के याद आउँछ दसैँमा मलाई सबैभन्दा धेरै दक्षिणा याद आउँछ हाइएस्ट कति पाउनु अनि मेरो बहिनी छ मभन्दा तल अनि जहिले पनि उसले मेरो दक्षिणा हेर्थ्यो कि म चाहिँ फेभरेट भान्जीमा पढ्थेँ जस्तो मामा घरहरू गयो भने हजुरबा हजुरमुवाहरूले मामा माइजूले सबले धेरै पैसा दिने कि मलाई अनि मेरो बहिनी भाइले जहिले फाइट पर्थ्यो मलाई किन धेरै दिएको सेयर गरौँ अनि त्यो पैसाको भ्यालु हुन्छ नि त्यो बेलामा अब सबै अरूले गिफ्ट दिने भएर होला एकदमै महत्त्व थियो त्यो कलेक्सन गर्ने नयाँ नयाँ पैसा तास खेल्ने सायदै अब फेरि बच्चा हुन पायो हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ म्याक्सिमम कति पाउनु भएको थियो त्यसको भ्याल्यु कति हुन्थ्यो त्यो बेलामा त्यो बेला 100 रुपिस नै धेरै हुन्थ्यो चक्लेट खाएर खर्च गर्नुहुन्थ्यो कि मेकअपको सामान किनेर झुम्का सुम्का यस्तो म अलिक डिफ्रेन्ट थिएँ म त्यस्तो त्यो धेरै त्यो बेलामा चाहिँ मलाई लाइक म स्पोर्ट्समा एक्टिभ थिएँ खालि अब हेयरहरू पनि सर्ट्स अनि लुगाहरू पनि त्यस्तै टाइपको धेरै मेकअप नगर्ने अलिकता भनौँ न लाइक टम्बै लाइक त्यस्तो टाइपको क्यारेक्टर थियो अलि स्पोर्टी लुकहरूमा हिँड्थ्यो सबले त्यस्तो भन्थ्यो टम्बै जस्तो यताउता अनि त्यो पैसाहरू चाहिँ म कलेक्सन गर्ने मम्मीलाई दिने अनि तर मलाई जहिले डेकोरेसनको सामान किन्नु पर्थ्यो कि सजाउने चिजहरू मलाई जुन कुरा हेरेर राम्रो लाग्छ नि फर इक्जाम्पल अब कफीकै लागि भनौँ न किचनको सामानहरू यस्तो डेकोरको सामानहरू बढी किन्थेँ त्यो पैसाले चाहिँ त्यही भएर नि होला त्यो काम अहिलेसम्म कन्टिन्यू भइरहेको छ डेकोरेसनमै बढी खर्च गर्ने दसैँमा हामी भन्छौँ नि भुइँ छोड्नुपर्छ पिङ खेल्ने चलन छ होइन त्यस्तो प्रथाहरू कतिको मान्नुहुन्छ मम्मीले भनिदिन्थ्यो हाम्रो त्यो म पढाउँदैमै हुर्केको है हाम्रो त्यहाँ हिस्टोरिकल प्लेसहरू धेरै छ मन्दिरहरू धेरै छ जस्तो म जन्मेको ठाउँमा एउटा देवीथान भन्ने दुर्गाको एउटा मन्दिर थियो हामी 4 बजे लाइक मलाई याद छ एभ्री नवरात्रामा हामी साथीहरू सब जम्मा भएर 4 बजे पूजा गर्न जान्थ्यो कि अनि अहिले दसैँमा त अब सुत्छ नि त अब यहाँ कोभिडले गर्दा मन्दिर कहिलेकाहीँ मात्र गइन्छ होइन मम्मीले तिमीले बिर्स्यौ तिमी त्यस्तो थियो तिमीलाई धेरै बिजी भयो मन्दिरमा टाइम दिएनौ भनिन्छ त्यो पिङ खेल्ने बिहानै मन्दिर जाने एभ्री डे पिङ खेल्ने रमाउने अनि इभन गेमहरू खेल्ने पैसामा त्यस्तो त धेरै हुन्थ्यो एकदम धार्मिक हुनुहुन्थ्यो पहिला अहिले धार्मिक हुनुहुन्न यसरी बुझ्दा भयो होइन धार्मिक त म अलवेज छु अलवेज कुनै काम सुरु गर्नुभन्दा अगाडि पूजा नै गर्नुपर्छ अहिले पनि मेरो अब जुन ग्रह दशा जुन एउटा भनौँ न बिलिभ गरिन्छ नि हाम्रो गुरुहरूले भन्नुभएको कुराहरू बिलिभ गर्दा मैले मान्नुपर्ने भगवान्कोमा चाहिँ पुगेकै हुन्छ यहाँको इष्टदेव को हुनुहुन्छ गणेश भगवान् भैरव जान्छु अफिसमा पनि गणेशको उयो राख्नु भएको छ र दसैँमा नयाँ लुगाहरू पनि किन्ने चलन छ होइन अब लुगा किन्ने आवश्यकता भएर हो अहिले चाहिँ पहिला चाहिँ रहर पनि हुन्थ्यो होइन कति रहर हुन्थ्यो हुँदैन कहिले चाहिँ त्यो नयाँ दसैँको टिकाको दिन चाहिँ लाउने चलन हुन्छ नि त त्यो लुगा किनिदिएर पनि कहिले आओस् जस्तो टिका लाउने दिन आओस् जस्तो हुन्थ्यो लाइक जति लुगा भए पनि जति नयाँ लुगा किन्ने नि दसैँको लागि किनिदिएको लुगाको भ्यालु चाहिँ अर्कै हुन्थ्यो कि त्यो सबैले फिल गर्नुहुन्छ होला एक्सप्रेस गर्नुहुन्छ होला मेरो लागि एकदमै इम्पोर्टेन्ट हुन्थ्यो त्यो लुगा चाहिँ यतिदेखि यतिसम्म खर्च गर्छु दसैँमा भन्ने खालको त्यस्तो कसौटी जिन्दगीमा होइन त्यो उसले प्रेरणाको छोरीले त्यो के भन्छ उसको नाम स्मृति उसको भलो गर्थे जेनिफर लाइक उसको अनि उसले लगाएको लेहेङ्गा लुगाहरू अब हामी पनि जस्तै बच्चा थियो नि त टिभीमा हेऱ्यो अनि उसले लगाएको लुगाहरू चाहिँ बाग बजारको त्यो डमीमा लगाएको हुन्थ्यो सिरियलहरू हेऱ्यो त्यही लेहेङ्गा चाहियो झगडै गरेर त्यही लेहेङ्गा चाहियो जसरी पनि चाहियो कति दिनसम्म त रुन्थ्यो कि त्यही लुगा चाहियो स्कुलिङ टाइममै हो हामी बच्चा हुँदाको कुरा अब जस्तो लेहेङ्गा कि अब 6-7 पढ्दाखेरि होस् 5 होस् लेहेङ्गा चाहिने कि एकदम चुजी लाइक महँगो छ लाइक महँगो भन्दा पनि किन त्यस्तो वेस्टेज यो लुगा लाउँदैन दसैँमा भन्दा पनि मलाई लेहेङ्गा नै चाहियो त्यस्तै चाहियो भन्दै अझ हुँदाखेरि त्यो याद छ सानो सानो डमी हुन्छ नि कपडाले त्यो पनि किनिदिनु भन्थ्यो कि लास्ट जित्दिथ्यो जस्तो मेरो क्यारेक्टरले त्यो डिफाइन गर्दैन भन्छ नि अहिले चाहिँ गर्दैन भन्छ तर बच्चादेखि नै मलाई जे भने त्यही हुनु पर्थ्यो जस्तो 14-15 मैले एसएलसी दिएँ होइन एकदम उसमै
अनि एजहरू पनि मिलाएर दिनुपर्ने अलि चाँडै चाँडै पास आउट भएँ अनि पछि स्कुटर चाहियो कि मलाई लाइक साइकल चाहियो फर्स्ट टाइम प्लस 2 गर्दाखेरि पनि सायद कलेजमा कसैको मोबाइल हुँदैन थियो कि त्यो सानो फोन हुन्थ्यो नि फोन लन्च हुँदाखेरि नै फोन चाहिएको थियो किनेरै टिचरहरूको पनि 2-4 जनाको हुन्थ्यो होला मेरो चाहिँ हुन्थ्यो इभन स्कुलमा कलेजमा जाँदा स्कुटर अरूको हुँदैन थियो अब ब्याचलर मास्टर्स गर्दा पनि लाइक गाडीमा जाँदा पनि हुन्छ नि कम्पेयर गर्दा चाहिँ मलाई जे अपग्रेड हुनु पर्थ्यो कि चाहियो टाइपको स्वभाव थियो एकदम ह्याप्पी चाइल्डहुड के कमी छ के गर्ने यो पैसा लगेर के गर्नुहुन्छ भन्थ्यो मम्मी बुवाहरूलाई सेभिङ गरेर के गर्ने हाम्रो इच्छा अहिले जुन छ जस्तो हामीले भन्छ नि इच्छा जुन बेला हुन्छ त्यही बेला पुरा गर्नुपर्छ जस्तो लाग्छ नि जस्तो त्यो बेलामा स्कुटर चढ्दाको भ्यालु फर्स्ट टाइम गाडी चढ्दाको भ्यालु अब अहिले भएको भए त्यो मजा हुँदैन अहिले जति पनि अफर गर्न सकिन्छ लाइक अब त्यो खुसी मिल्दैन फर्स्ट टाइम भनेको जहिले पनि फर्स्ट रहर हुन्छ नि त्यो भर्खर स्कुल पढ्दा कलेज पढ्दाको बच्चा बेला पहिला चाहिँ खासै अब कति खर्च लाग्छ दसैँमा बजेट कति गर्ने भनेर खासै ध्यान दिनु पर्दैन थियो अब चाहिँ तपाईँ रेस्पोन्सिबल हुनुहुन्छ तपाईँले आफू लागि मात्र न अरूको लागि पनि यति बजेट चाहिँ छुट्याउनुपर्छ दसैँमा भन्ने हुन्छ होइन सो कति बजेट जति छुट्याउनुहुन्छ प्रायः जस्तो यस्तो छ घरको लागि त मैले केही पनि गर्नु पर्दैन होइन मम्मी बाबा सबैले राम्रैसँग जेस मनाउनुहुन्छ र खर्चको लागि त्यस्तो छुट्याउनै पर्ने त्यस्तो पनि छैन तर चेन्ज पैसाहरू अलिकता नयाँ पैसाहरू चाहिँ साटेर मम्मीहरूलाई सबैलाई दिन्छु गिफ्ट त्यो चाहिँ तपाईँको साइडबाट हुने भयो त्यो मेरो साइडबाट हुन्छ भाइहरू कतिको छ दसैँमा ग्याम्बलिङ गर्ने पनि हुन्छ नि मान्छे धेरै छ हाम्रो कोही चाहिँदैन तास खेल्न पनि भाइहरू 2टा थियो अब एउटा अस्ट्रेलिया गयो भर्खरै अब 2 इयर्स भयो नत्र हामी 4 जना 2टा भाइ बहिनी म इभन दिदीको बच्चाहरू सब घरमा आउने फ्यामिली ग्यादरिङ एभ्री डे हुँदा त बिहानसम्म पनि खेलेर सुतेको रेकर्ड हुन्छ सुत्नै दिँदैनन् त्यो पैसा धेरै त्यो डिमान्ड होइन कि त्यो रहर के रमाइलो हुने कि सबैभन्दा सिनियर म भयो अब तास खेल्दा तर म चाहिँ बच्चा जस्तो भन्छिन्छ कि मम्मीले खेलिराख्ने के छैन बालकाल 12 महिना बिजी हुने मान्छे दसैँको 24 घण्टा सबै कुरा बिर्सेर कि एकदमै रमाइलो फन गर्नुपर्छ लास्ट रमाइलो हुन्छ अब मिडियाहरूमा पनि इन्टरभ्यूहरू आइरहेको हुन्छ होइन तर पनि दसैँ चाहिँ आफ्नो लागि त्यो लङ भ्याकेसन हुन्छ नि त अब अहिले कोभिडले गर्दा त भ्याकेसनको केही भ्यालु भएन नत्र अदरवाइज एकदम भ्यालु हुन्थ्यो तपाईँको फुडी पनि हुनुहुन्छ लास्ट देख्नुहुन्न त्यही भएर त म हस्पिटालिटीमा छु नि त जे फुड मनपर्छ त्यही मेनु छ अब अहिले त डाइटमा छु जिममा छु होइन कोभिडमा एकदमै वेट गेन गरेँ नयाँ फुडहरू बनाउन थालेँ इभन स्विट्स आइटमहरू अलि मोटाउने आइटमहरू बनाउन खुवाउन मन लाग्यो नि त लकडाउनमा त्यसले गर्दा वेट गेन गरेको छु धेरै अहिले चाहिँ घटाउने प्रोसेसमा छु एकदम मेन्टेन गर्छु होला दसैँमा कुन परिकार खानु बनाउनु मन लाग्छ मटन लागेको बानी स्पेसिफिक के बनाउनुहुन्छ कति धेरै आइटम बनेर आउँछ मटन लाइक सबै फ्राईहरू पक्कोहरू यस्तो हुन्छ नि प्रोफेसनली त होइन मलाई त्यस्तो धेरै पकाइराखेको पो त्यस्तो टेस्टहरू बनाउन आउँछ होइन तर पनि मम्मीहरूले भन्दै भयो तिमी साइडमा बस्छ तिमी किचनमा आयो सब काम बिग्रिन्छ भन्छ तर पनि बनाउन कोसिस गर्छु नेपाली खाना त हुने त्यही अचार लाइक मटन अरूहरू चाहिँ जस खाना पनि मनपर्छ तर यो पालि चाहिँ खाना चाहिँ धेरै खाँदैन काटिनु होला दसैँभन्दा अब दसैँपछि लगतै अर्को पर्व पनि आइरहेको हुन्छ होइन सो नेपाली कल्चर मध्येमा हामी कति धेरै फेस्टिभल्स मनाएर आउँछ फेभरेट फेस्टिभल चाहिँ कुन हो मेरो तिहार अनि होली लास्ट मनपर्छ किन आइटम त्यो कलरफुल माला जितेमेली अनि होलीमा त्यो कलरफुल रङहरू त्यो होला एकदमै राम्रो लाग्छ ब्राइट मनपर्छ ब्राइट ह्याप्पी कलर एक्ज्याक्टली ब्राइट देख्ने बित्तिकै हाम्रो एम्बियन्स चाहिँ सजिन्छ अनि पोजिटिभ भाइब आउँछ पनि भनेर भन्नुहुन्छ है त्यस्तो लाउड कलरहरू पनि मन पर्दैन त्यो ह्याप्पी कलर भनौँ न लाइट मेन कलर नै लाइट आएको कलर्सहरू चाहिँ एकदम मनपर्छ अनि अब दसैँमा योपालि चितवन नै जानुहुन्छ कि फुल यतै बस्नुहुन्छ कि चाहिँ प्लान हाम्रो अब फ्यामिलीमा सल्लाह भइरहेछ चितवन पनि जाने नै हो सबै फ्यामिली आफै ड्राइभ गरेर जानुहुन्छ लास्ट इयर त मैले ड्राइभ गरेको अब
यस्तो हुन्छ नि त छुट्टीको कुरा पनि हुन्छ होइन, गाडी चलाउनु परिहाल्यो, भाइ र म सेयर गर्छ, कहिले भाइले चलाउँछ कहिले मैले। Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.